दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी तपाईकै प्रत्यक्ष सरोकारका विषयहरूलाई लिने गर्छौं र ती विषयहरूमा थप जानकारी यहाँलाई दिने प्रयत्न गर्छौं। र आज हामीले विषय रोजेका छौं स्थानीय तहमा कोरोना प्रभाव। चैत्र 10 गतेदेखि लकडाउन भए यता कोरोनाको प्रभावले गर्दाखेरि आम नागरिकमा त्यसको प्रत्यक्ष असर त छँदै नै छ र भाद्र 4 गतेदेखि सङ्घीय सरकारले चाहिँ स्थानीय प्रशासनहरूलाई आदेश दिएको छ अथवा एउटा अनुरोध गरेको छ कि तपाईँको क्षेत्रमा यदि कोरोनाको प्रकोप त्यस्तै छ भने तपाईँहरू स्वयं आफैले त्यो अधिकार प्राप्त गर्न सक्नुहुन्छ र निषेधाज्ञा लकडाउन जस्ता कुराहरू गर्न सक्नुहुन्छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीसँग यति बेला जुममा जोडिनु भएको छ महालक्ष्मी नगरपालिकाका मेयर हुनुहुन्छ रामेश्वर श्रेष्ठ र त्यसै गरी बारा कलैया उपमहानगरपालिकाका मेयर हुनुहुन्छ राजेश राय यादव। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला म बारातिर जान्छु, हाम्रो मेयर साहबलाई सोध्छु कि कस्तो छ यहाँको क्षेत्रमा कोरोनाको प्रभाव। यो जुन चैत 11 गतेको लकडाउन थियो, यो बीचको जुन लकडाउन खुलेमा पनि हाम्रो कलैया उपमहानगरपालिकामा पोजिटिभ केस त्यतिखेर थिएन र अहिले आएर यो जुन 18 गतेदेखि लकडाउन भएको छ, हजुर, यसमा पोजिटिभ केसहरू निस्किराखेको छ। आजको दिनमा कलैया उपमहानगरपालिकामा 180 जनाको पोजिटिभ केस छ, जसमध्ये महिला 51 जना हो र पुरुष 129 जना हो। हजुर, जसमध्ये निको 60 जनाको भइसकेको छ, त्यसमध्ये 2 जनाको मृत्यु भएको हो र हाललाई 120 जना होम क्वारेन्टाइन आइसोलेसनमा छ। हजुर, त्यहाँ निषेधाज्ञा जारी छ। अब निषेधाज्ञा अब खोक्लो हुन गइराखेको छ। के छ भने कि अब हिजो छलफल भएको हो, यो बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्मको लागि पसलहरू खोल्ने र अरू जसरी कि माछा मासु र थोक हारा सब्जीको जुन खुद्रा बिक्री छ, त्यो हाम्रो जुन सहरी बजार गुद्री बजार लाग्छ, एकदम कलैया बजार बीचमा नै यो एउटै बजार हो हाम्रो कलैयाको। त्यसलाई हामीहरू छेउछाउमा सारेको छौँ र 10 बजेदेखि 4 बजेसम्म पसलहरू खोल्नको लागि निर्णय गरेको। हजुर, भनेपछि अत्यावश्यकीय वस्तुको लागि मात्रै पसल खोलिएको हो कि हरेक किसिमका पसलहरू खोल्नको लागि चाहिँ अनुमति दिएको हो? हरेक किसिमको पसलहरू खोल्नको लागि अनुमति दिएको हो र 10 बजेदेखि 4 बजेसम्म, जसमध्ये हाम्रो वित्तीय संस्थाहरू पनि त्यसै मध्येमा छन्। हजुर, अब म यहाँ आउँछु यता महालक्ष्मी नगरपालिकाका मेयरज्यू कहाँ, रामेश्वरजी, यहाँको क्षेत्रमा कस्तो छ कोरोना प्रभाव? महालक्ष्मी नगरपालिकामा कोरोनाको प्रभाव चाहिँ अहिले केही समय अगाडिदेखि चाहिँ निरन्तर रूपमा बढिरहेको छ। योभन्दा अगाडि महालक्ष्मी नगरपालिका लकडाउन हुनु अगाडि र लकडाउन पछाडि आषाढको 20 गतेसम्म महालक्ष्मी नगरपालिका अलमोस्ट ग्रिनको रूपमा थियो। त्यसपछि आषाढको मध्यावधिपछि 15-20 पछाडि अलिक केही कोरोना सङ्क्रमित केही देखियो। त्यो केही भेटिसकेपछि हामीले ती सङ्क्रमित सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई र उहाँहरूको क्लोज कन्ट्याक्टमा जति पनि हुनुहुन्छ उहाँहरू सबैको कन्ट्याक्ट ट्रेसिङ गरेर हामीले टोटल PCR टेस्ट गऱ्यौँ र त्यो कम्युनिटीमा पनि ट्रान्समिसन भएको छ कि भनेर हामीले क्लोज कन्ट्याक्ट प्लस समुदायको समेत लिएर गऱ्यौँ र त्यो गर्दाखेरि चाहिँ पूर्ण रूपमा नेगेटिभ आइसकेपछि महालक्ष्मी नगरपालिका यो श्रावणको 30 गतेपछि फेरि चाहिँ के भन्दा ग्रिनको चाहिँ गयो। आषाढको 30 गते पछाडि पुरा ग्रिनको रूपमा रह्यो र त्यस पछाडि फेरि यो चाहिँ जब अहिले चाहिँ यो श्रावणको झन्नै तेस्रो हप्ताबाट चाहिँ सङ्क्रमित दर बढेर गएको छ र त्यो बढेर गएकोमा अहिलेसम्म महालक्ष्मी नगरपालिकाको स्टाटस चाहिँ सुरुदेखिको
आजको अहिलेको मितिसम्म टोटल 137 जना संक्रमित हुनुभएको छ र त्यो संक्रमित मध्ये चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि 41 जना निको भएर चाहिँ घर फर्किनु भएको छ र अहिले सक्रिय केस चाहिँ हाम्रो 94 छ। यो 94 मा 43 जना हाम्रो पुरुष हुनुहुन्छ र 51 जना चाहिँ महिला हुनुहुन्छ। हजुर, जस्तो सक्रिय केस 54 मध्ये होम आइसोलेसनमा हामीले 54 जनालाई होम आइसोलेसनमा राखेका छौँ र त्यसपछि 39 जनालाई चाहिँ हामीले हस्पिटलमा पठाएको छौँ र लक्षण भएका जति सबैलाई हामीले हस्पिटल ट्रान्सफर गरिरहेका छौँ र लक्षण नभएका संक्रमित भएकाहरूलाई चाहिँ स्ट्रिक्टली उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा हाम्रो नगरपालिका र स्वास्थ्य कर्मीहरूको अब्जर्भेसनमा राखेर चाहिँ हामीले उहाँहरूलाई होम आइसोलेसनमा राखेका छौँ। जस्तो पछिल्लो समय चाहिँ कोरोना एकदमै बढ्यो र बढिसकेपछि चाहिँ अस्पतालहरूमा पनि एकदमै बेड पाउनलाई अथवा त्यो खालको गर्नलाई गाह्रो र यहाँको क्षेत्रमा चाहिँ त्यो क्वारेन्टिनको अवस्था कस्तो छ? यहाँले के मापदण्ड पुर्याएर त्यो कार्य अगाडि बढाइरहनु भएको छ? महालक्ष्मी नगरपालिकामा हामीले चाहिँ जब नेपाल सरकारले लकडाउन घोषणा गर्यो, लकडाउन घोषणा गरिसके पश्चात नगरपालिकामा खास गरिकन विदेशबाट हाम्रा नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, पढाइको सिलसिलामा जानुभएको, कामको सिलसिलामा जानुभएको र अन्य अरू पेसा व्यवसायको सिलसिलामा जानुभएको, उहाँहरू फर्केर आउने क्रम जारी भएपछि नगरपालिकाले चाहिँ एउटा मापदण्ड पुरा गरेर हामीले चाहिँ सेफ सेल्टर भन्यो, सुरक्षित आवास भनेर हामीले क्वारेन्टाइन बनायौँ र त्यो क्वारेन्टाइन चाहिँ 55 बेडको क्वारेन्टाइन हामीले चलायौँ र 25 बेडको चाहिँ हामीले स्ट्यान्ड बाई राखिरह्यौँ र यसरी चाहिँ त्यो 75 बेडको मध्ये जुन हाम्रो 55 बेड चाहिँ एक्टिभली हामीले चाहिँ रन गऱ्यौँ र त्यो एक्टिभली रन गरेको क्वारेन्टाइनमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशबाट आउनु भएको छ र जो चाहिँ सम्भावित जोखिम देखिएको छ हाम्रो नगरभित्रका उहाँहरूलाई चाहिँ हामीले त्यहाँ राखेर चाहिँ क्वारेन्टाइनमा राख्यौँ र क्वारेन्टाइनमा राखिसकेपछि नगरपालिकाले इन्क्युबेसन पिरियड सकेपछि उहाँहरूलाई पिसिआर टेस्ट गरायौँ र पिसिआर टेस्ट गराउँदै नेगेटिभ आएको जतिलाई हामीले घरमा पठायौँ र पोजिटिभ एक दुईवटा केसहरू आयो, त्यो केसहरूलाई चाहिँ हामीले हस्पिटल रेफर गर्यौँ। हजुर, जस्तो क्वारेन्टिनमा पुरा गर्नुपर्ने एउटा क्वारेन्टिनमा बस्ने व्यक्तिले जुन एउटा मापदण्ड पुरा गर्नुपर्ने हो, उसलाई कसो गरी राख्नुपर्ने, के गरी राख्नुपर्ने र कस्तो बेड हुनुपर्ने, ती यावत कुराहरू चाहिँ कस्तो छन्? साँच्चै एउटा क्वारेन्टिनमा बस्न गएको व्यक्तिले चाहिँ नि जसरी सरकारले भनेको छ अथवा WHO ले चाहिँ यो बिरामीलाई चाहिँ यति हदसम्म राख्नुपर्छ भन्ने जस्तो अवस्था त्यो चाहिँ छ कि छैन? WHO र नेपाल सरकारको जुन कार्यविधि छ त्यो कार्यविधि अनुसार चाहिँ हामीले 100% हामीले पुरा गर्न सकेनौँ र हामीले त्यो गर्न सक्ने स्थानीय तहको चाहिँ त्यो क्षमता पनि छैन। किन भन्दाखेरि हाम्रो स्थानीय तहमा त्यो क्वारेन्टाइनको व्यवस्थापनको लागि न्यूनतम एमडी गरेको डाक्टर हुनुपर्छ भनेर भनेको छ। त्यो हाम्रो पालिकामा एमडी गरेको डाक्टर नै हुनुहुन्न। त्यसले गर्दा हामीले त्यसको चाहिँ टेक केयर हामीले एमबीबीएस हामीसँग भएको म्यान पावरबाट हामीले गऱ्यौँ। अर्को कुरा चाहिँ के भन्दा 175 रुपियाँले चाहिँ 4 साग खाना खुवाउनुपर्छ भनेर भनेको छ, जुन 175 रुपियाँले त्यो खुवाउने सम्भावनै छैन र त्यसपछि त्यसले गर्दाखेरि त्यो चिज पनि भएन। र दोस्रो चिज चाहिँ अर्को हामीले के गर्न सकेनौँ भन्दा जुन त्यहाँ चाहिँ टेलिभिजन र वाइफाई चाहिँ राखिदिनु पर्थ्यो, त्यो सुविधा हाम्रो नगरपालिकाबाट हामीले त्यो चिजहरू चाहिँ दिन सकेनौँ उहाँहरूलाई। तर त्योदेखि रेस्ट अफ द अरू चाहिँ जुन मापदण्ड पुरा गरेर राख्नुपर्ने, 1 मिटरको ग्याप राखेर खाट राख्नुपर्ने, त्यसपछिबाट त्यसको वेस्ट म्यानेजमेन्ट गर्नुपर्ने, अनि त्यसपछि उहाँहरूलाई चाहिँ त्यो नुहाउन यता सरसफाइको लागि आवश्यक पर्ने पानीहरूको लागि र त्यसपछि भोलिन्टियरहरू परिचालन गरेर उहाँहरूको सुविधाहरूलाई दिने, त्यसपछि उहाँहरूको फिभर मोनिटरिङ गर्ने, उहाँहरूको चाहिँ एउटा स्क्रिनिङ गर्नको लागि हाम्रो मेडिकल टिमले दिनमा 2 पटक उहाँहरूसँग पुगेर उहाँहरूको हिस्ट्री लिने, त्यो अनुसार रेकर्ड राख्ने र आवश्यक उपचार औषधिहरू उपलब्ध गराउने। कुनै किसिमको सिम्टोमेटिक भयो भने उहाँहरूलाई चाहिँ के भन्दाखेरि आवश्यक कन्सल्टेन्टहरू मगाउने समेत पनि काम गर्यौँ र त्यसबाट चाहिँ भएन भने हामीले हस्पिटल चाहिँ रेफर क्वारेन्टाइनलाई व्यवस्थित गरेर गऱ्यौँ र अहिले हाम्रो नगरपालिकाभित्र जति पनि क्वारेन्टाइनमा बस्नु भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सन्तुष्टिपूर्वकै जानुभयो र चाहिँ के भन्दा उहाँहरूसँग चाहिँ त्यो किसिमको गुनासो चाहिँ रहेन। तर जुन यहाँले भन्नुभएको स्थानीय तहले पुरा गर्न सक्ने स्थिति छैन। हजुर, म यता मेयर साहब राजेश राय यादवसम्म आउँछु र यहाँको
ठाउँमा चाहिँ यहाँको क्षेत्रमा कस्तो छ क्वारेन्टिनको अवस्था? साँच्चै उहाँले भने जस्तै WHO ले अथवा नेपाल सरकारले जे चाहेको छ, जे मापदण्ड तय गरेको छ त्यो अनुसारको हामी कहाँ पनि छैन उहाँले भने जस्तै हो भन्नुहुन्छ कि होइन हामीले त त्यो मापदण्डहरू पुरा गरेको छौँ, हाम्रोमा चाहिँ एकदमै राम्रो छ? के छ यहाँको? हाम्रो कलैया उपमहानगरपालिकामा आइसोलेसन 100 बेड रेडी छ, जसमा CCTV क्यामेरा, वाइफाई जडान गरिएको छ र त्योभन्दा पहिला हामीहरूले 50 बेडको क्वारेन्टाइन चलाएको थियौँ। त्यसमा वाइफाई र CCTV क्यामेरा पनि थियो र अहिले 100 बेड जुन छ बनाएको छौँ हामीहरूले, त्यो हस्पिटलको निगरानीमा छ। त्यो हामीहरूले मात्र बनाएको थियौँ र बनाएर हस्पिटलको प्रदेशले हेर्छ र कलैया हस्पिटलको जिम्मेवारीमा त्यो हाम्रो आइसोलेसन वार्ड छ 100 बेड। भनेपछि सबै सुविधा सम्पन्न आइसोलेसन छ यहाँ कलैया उपमहानगरपालिकामा? हो, त्यति व्यवस्थित गरेर हामीहरूले कलैया अस्पताललाई बुझाएको हो। हजुर, जसरी अहिले सङ्घीय सरकारले, नेपाल सरकारले चाहिँ कोरोना रोकथामको र नियन्त्रणको, निषेधाज्ञाको, लकडाउनको सम्पूर्ण जति पनि गर्नुपर्ने कामहरू छन् त्यो चाहिँ स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गरिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ यहाँहरूको सेल्फ डिसिजन हुनु यो ठिक हो अथवा होइन, केन्द्रबाट हामीलाई कन्ट्रोल गर्नु पर्थ्यो? के लाग्छ यहाँलाई त्यो कुरा? यसलाई गर्ने त केन्द्रबाट नै हुन्थ्यो, राम्रो हुन्थ्यो। हजुर, तर अहिले आएर हाम्रो स्थानीयमा आएर जिल्ला प्रशासनमा समन्वय गरेर यो प्रक्रियाहरूलाई समन्वय गरेर छलफल गरेर यो लकडाउन के कसरी प्रक्रियामा राख्ने हो र चलाउने हो त्यसको विरत छलफल गरेर बढ्छौँ हामी। हजुर, केही समस्या आएको छ अहिलेसम्म तपाईँहरूलाई? अब यस्तो चाहिँ नि यो के गर्ने होला, कसो गर्ने होला भन्छ नि, त्यो असामञ्जस्य टाइपको त्यो केही असुविधाहरू भएका छन्? जसरी कि हाम्रो जुन यो PCR जुन स्वाब कलेक्सन भइराखेको छ त्यो टेस्ट गराउनमा हाम्रो यहाँ धेरै नै समस्या थियो। जसलाई हामीहरूले 12 जिल्लामा 16वटा स्थानीय तह छन्। 16वटा स्थानीय तह हामी आपसमा नै छलफल गरेर एउटा PCR मेसिन किन्ने निर्णय गरेको छौँ र त्यो प्रक्रियामा नै छ। अब त्यो 15 दिनभित्रमा मलाई लाग्छ कि त्यो सञ्चालनमा आइहाल्नु पर्छ। भनेपछि त्यो PCR टेस्ट गर्नका लागि नेपाल सरकारबाट कुनै पनि यहाँहरूलाई राहत उपलब्ध भएको छैन? छैन, त्यस्तो किसिमको छैन। र जुन यो पोजिटिभ केस आएको छ, जसको पोजिटिभ केसको हामीहरू कन्ट्याक्ट ट्रेसिङ गराएको छौँ। अहिले कन्ट्याक्ट ट्रेसिङमा 131 जना पोजिटिभलाई आएको थियो। हजुर, रामेश्वर सर, के छ यहाँ PCR टेस्ट गर्दाखेरि केही असुविधाहरू छन् यहाँको क्षेत्रमा? PCR टेस्ट गर्नको लागि हामीले सबैभन्दा पहिला जुन मापदण्ड नेपाल सरकारले जुन कार्यविधि तोकेको छ, सङ्क्रमित व्यक्तिको क्लोज कन्ट्याक्टमा भएको व्यक्तिहरूको चाहिँ जुन PCR निःशुल्क रूपमा गर्ने र जो सक्षम छ उहाँहरूले चाहिँ आफ्नो सेल्फ चाहिँ पैसा तिरेर गर्ने भन्ने छ। त्यो अनुसार महालक्ष्मी नगरपालिकाले हामीले चाहिँ हाम्रो सङ्क्रमित जति पनि साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग क्लोज कन्ट्याक्टमा भएका सबै व्यक्तिहरूलाई हामीले चाहिँ रेगुलर बेसिसमा चाहिँ महालक्ष्मी नगरपालिकाभित्र हामीले PCR गरेका छौँ। यो एक हप्ताको बिचमा मात्रै महालक्ष्मी नगरपालिकाले 2 पटक चाहिँ PCR टेस्ट गरिसक्यो। एकचोटि 238 जनाको गऱ्यौँ र 238 जनाको गर्दाखेरि हाम्रो 8 जनाको पोजिटिभ निस्क्यो र त्यसपछि त्यो 8 जनाको उहाँहरूको क्लोज कन्ट्याक्टको मान्छेहरू र त्यसपछि अनि अर्को इन्क्युबेसन पिरियड पुरा भएको उहाँहरूको चाहिँ फेरि हामीले अस्ति मात्रै 133 जनाको हामीले गऱ्यौँ र 133 जनाको अहिलेसम्म आएको रिपोर्ट नेगेटिभ छ र अब चाहिँ त्यो मध्ये कति आउँछ र त्यसपछि अहिले सङ्क्रमित देखिएको जुन बाँकी इन्क्युबेसन पिरियड भएको मान्छेहरू र त्यसपछि अनि सम्भावित अरू क्लोज कन्ट्याक्टहरूको फेरि हाम्रो चाहिँ अर्को लट फेरि हामी PCR टेस्ट गर्दैछौँ। यो रूपमा नियमित रूपमा महालक्ष्मी नगरपालिकालाई सङ्क्रमण फैलिन नदिन र सङ्क्रमणलाई नियन्त्रण गर्न रोकथाम गर्नको लागि महालक्ष्मी नगरपालिकाले नियमित रूपमा PCR टेस्टहरूलाई अगाडि बढाएर लगिरहेको छ र क्लोज कन्ट्याक्टको भएकोलाई हामीले होम आइसोलेसनमा भएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले
उहाँहरूको स्वास्थ्यको बारेमा जानकारी नियमित रूपमा लिइरहेका छौँ। हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले त्यहाँ खटाइरहेका छौँ। यो स्वास्थ्य कर्मीले यति क्षेत्रको यतिजनालाई हेर्ने भनेर। त्यसपछि हस्पिटलमा जति हुनुहुन्छ, हस्पिटलमा भएका जति पनि हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको समेत पनि अवस्था के कस्तो छ त्यो बुझ्नको लागि हाम्रो स्वास्थ्य कर्मी साथीहरूलाई हामीले लगाएका छौँ। र आवश्यकता अनुसार उहाँहरूको रेकमेन्डेसनमा म आफै पनि हाम्रो होम आइसोलेसनमा बस्नु भएको दाजुभाइ दिदीबहिनीहरूकोमा गएको छु र उहाँहरूलाई मोटिभेसन गरेको छु। त्यसपछि हस्पिटलमा समेत पनि फोनबाट कुरा गरेको छु र स्वास्थ्यको हाम्रो साथीहरूले जुन रेकमेन्डेसन गर्नुहुन्छ त्यो अनुसार हामी निर्वाचित जनप्रतिनिधिहरू सबैजना वडा अध्यक्षज्यूहरूले आफ्नो वडामा हेरिरहनु भएको छ। यो सबै कामहरूलाई चाहिँ हामीले गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ। ठिक छ, म राजेश राई यादवसम्म आएँ र अहिले चाहिँ यहाँले त हल्का खुकुलो भएको छ मेरो क्षेत्रमा भन्नुभयो, तर मान्छेहरूलाई चाहिँ नि निषेधाज्ञा लकडाउनको कारणले घरभित्रै बस्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा आम नागरिकको खाने बस्ने व्यवस्थाको कुरा पनि हुनसक्छ। अब ती नागरिकहरू जो चाहिँ नि बिहान कमाउँछन्, दिउँसो कमाउँछन् र बेलुका खान्छन्, ती नागरिकहरूको हकमा चाहिँ यहाँ एउटा मेयर पनि भएको हैसियतले यहाँको एरियाको, यहाँको क्षेत्रको जनताको त त्यो दायित्व पनि हो, यहाँले निर्वाह गर्नुपर्छ। के गरिरहनु भएको छ उहाँहरूको आर्थिक अवस्था ती व्यक्तिहरूको लागि? अब यो अहिलेको राहत सम्बन्धी जुन छ, यस्तो किसिमको हाम्रो कलैया उपमहानगरपालिकामा त्यस्तो किसिमको अहिलेको सुरुमा त्यो परिप्रेक्ष्यमा थियो राहत सम्बन्धी। अहिलेको परिप्रेक्ष्यमा त्यस्तो छैन, राहत सम्बन्धी समस्या आएको छैन। र सबभन्दा अहिलेको जुन लकडाउन गरिएको छ त्यसलाई व्यवस्थित कसरी गर्ने त्यो सम्बन्धमा विस्तृत छलफल हो। के छ भने कि हाम्रो यो जुन कोरोना आएको छ त्यसले जनताले त्रसित भएका छन्। त्यो जनतालाई त्रसित मुक्त गर्नको लागि हामीहरूले यो सबभन्दा पहिला ट्रेसिङमा 18 जनाको पोजिटिभ आएको थियो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि 125 जनालाई कन्ट्याक्ट ट्रेसिङ गर्यौँ हामीहरू। त्यसपछि हाम्रो 30 जनालाई पोजिटिभ आयो। त्यो 30 जनालाई पोजिटिभलाई कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि 343 जनालाई कन्ट्याक्ट ट्रेसिङ गर्यौँ र त्यसमध्ये 343 मध्ये 80 जनालाई पोजिटिभ आएको थियो र 80 जनालाई ट्रेसिङ गर्दाखेरि 255 जनालाई कन्ट्याक्ट ट्रेसिङमा आएको छ। त्यसको अहिलेसम्म रिजल्ट हाम्रो आएको छैन। हजुर, जस्तो यहाँको क्षेत्र त अब बोर्डर इलाकामा पनि छ। भारतमा एकदमै कोरोनाको प्रकोप, दैनिक 50,000 मान्छेहरूलाई चाहिँ कोरोना लागिरहेको छ, कोरोना सङ्क्रमित भइरहेका छन् र त्यो भारतबाट छिर्ने व्यक्तिहरूको हकमा अथवा नेपालबाट उतातर्फ जाने बोर्डर साइडमा त्यो के कस्तो अवस्था छ, यहाँ के देख्नुहुन्छ? अब यसको हकमा त प्रशासन एकदम एक्टिभ छ, जनप्रतिनिधि पनि एक्टिभ छ आउने जानको लागि, तर हाम्रो बोर्डर नै खुल्ला छ। यसमा त्यही समस्या के कस्तो अवस्था छ अहिले त्यहाँको? अहिले त मूल गेट नै बन्दै छ र त्यो सबै बोर्डरको भित्री भागहरू त खुल्ला नै हो। त्यही त जुन चोरी चकारीका बाटोहरू, विकल्पहरू खोजेर चाहिँ नि आम नागरिकहरू जाने र आउने क्रम चाहिँ नि बढिरहेको छ। यसले कोरोना भित्राउने कतिको देख्नुहुन्छ, कतिको समस्या आउला जस्तो लाग्छ यहाँलाई, यहाँ एउटा जनप्रतिनिधि भएको हिसाबले? अब यो छिडेको होला, तर यो जुन कन्ट्याक्ट ट्रेसिङ भएको छ, जुन यो पोजिसन आएको छ अहिलेको परिप्रेक्ष्यमा, त्यो बाहिरबाट आएको होइन, कहाँबाट यो सरेर आयो त्यो हामीले तथ्य आउन सकेको छैन। जसरी कि भारतबाट आएर यो मान्छेको कोरोना लागेको हो त्यस्तो छैन, यो केसहरूमा छैन त्यस्तो होइन। अहिलेको बेलामा त भारतमा एकदमै कोरोना बढेको छ। जस्तो एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नको लागि रोकिएको छ, तर स्थानीयहरू चाहिँ आउने जाने क्रम चलि नै रहेको छ भनेर हामीले सञ्चार माध्यमहरूमा देखिरहेका छौँ। त्यसले चाहिँ नि कोरोना भित्राउने देख्नुहुन्न अहिलेको अवस्थाले चाहिँ? मैले अहिले ठ्याक्कै अहिलेकै अवस्थाको कुरो गरेको। अहिले यहाँको यो भित्र बस्ने जतिको जनताहरू छन् उहाँहरूले भारत जाने आउने त धेरै समस्या छ, कहाँ बोर्डर छिडेका छन्, तर त्यो बोर्डर छेउबाट छिडेको होला, आएको होला, गएको होला, तर प्रशासन पनि त्यसमा एकदम एक्टिभ नै हो। तर कति बेला आउने हो र जाने हो, त्यो जसरी कि इन्डियाबाट छिडेको होला, त्यो जसरी कि यो नेपाल सरकारले यहाँ किसानलाई
खाद उपलब्ध गराउन सकेको छैन र त्यो खादहरू त इन्डियाबाट नै आएको हो। भनेपछि यसले पनि के प्रमाणित गर्छ भने अत्यावश्यक वस्तु मल खाद लिन होस् या केही वस्तुहरू लिनका लागि चाहिँ आवत जावत चाहिँ चलिरहेको छ, यति कुरा चाहिँ मान्नुहुन्छ यहाँ? हो, अलि छ। हजुर, अब म यता मेयर रामेश्वर श्रेष्ठसँग आएँ। लकडाउन निषेधाज्ञा यो समाधान हो जस्तो लाग्छ यहाँलाई? पक्कै पनि लकडाउन आफैमा यो कोभिड-19 को समाधानको निर्विकल्प होइन, तर यो एउटा चाहिँ के भन्दाखेरि माध्यम चाहिँ हो। किन भन्दा विश्वको इतिहासलाई हेर्दा पनि सबैले केही न केही एउटा उपाय गरेका छन् र यो लकडाउनमा गरिसकेपछि जुन अहिले निषेधाज्ञा जारी गरेको छ, यो निषेधाज्ञा भित्र चाहिँ अब तयारीका कामहरू चाहिँ हामीले गर्नुपर्छ, जस्तो आइसोलेसन निर्माणका कामहरू, त्यसपछि ट्रेसिङ गर्ने कामहरूलाई बढोत्तरी गर्ने, ट्रेसिङबाट फाइन्डिङ वर्करको टेस्ट गर्ने, टेस्ट गरेकोहरूलाई चाहिँ के भन्दाखेरि तपाईँको सङ्क्रमितहरूलाई चाहिँ लक्षण सहितका यही कुरा सर, यही कुरा जुन गतिमा जानु पर्छ यसमा गर्नुपर्छ। हजुर, यो जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा भएको छ त यो लकडाउन अवश्य पनि यहाँले भन्नुभयो जस्तै हो। लकडाउन भनेको चाहिँ एउटा सर्टेन टाइममा नेपाल सरकारले, स्थानीय प्रशासनले एउटा रेगुलेसनको लागि, एउटा नियम बनाउनको लागि र अब के गर्ने भन्ने भावी रणनीति बनाउनको लागि नै गर्ने कुरा हो। तर के रणनीति बनेको छ त? जम्मा जम्मी 10,000 टेस्ट हुन्छ देशभरिमा भने के यसले चाहिँ नि त्योतिर हामी गइरहेका छौँ कि होइन, हामी लकडाउनै ठिक छ, यही बिस्तारै टेस्ट गर्दै जाउँ भन्नेतिर लागिरहेका छौँ? होइन, त्यो पक्कै जुन अहिले तपाईँले जुन भन्नुभएको छ त्यो पक्कै पनि होइन। जुन स्पिडमा जानुपर्ने स्पिड अलिकति कम छ, त्यो एउटा कुरा हामीले मान्ने कुरा हो, तर केही पनि भएन भन्ने कुरा होइन। यहाँ धेरै कामहरू अगाडि बढिरहेको छ। हरेक स्थानीय सरकारले आफ्नो नगरलाई चाहिँ के भन्दाखेरि यो कोरोना रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि हर सम्भवको प्रयासहरू गरिरहेका छौँ। त्यसै मेरो नगरपालिकाको सन्दर्भमा भने हामीले कोभिड-19लाई म्यानेजमेन्ट पोइन्ट अफ भ्यूबाट हामीले एउटा तयारीका कामहरू गरिरहेका छौँ। दोस्रो, हामीले चाहिँ एजुकेट गर्ने, अवेर गर्ने कामहरूलाई गर्ने, एजुकेट गर्ने, अवेर गर्ने कामलाई निरन्तर हामीले लगिरहेका छौँ र तयारीका कामहरूमा जस्तो ट्रेसिङ गर्ने काम हामीले गरिरहेका छौँ। टेस्टिङको दायरा हामीले एकदमै बढाइरहेका छौँ। हामीले हप्तामा 2-2 पटक जस्तो टेस्टिङ गरिरहेका छौँ। त्यसपछिबाट हामीले स्क्रिनिङ गर्ने कामहरू भइरहेको छ। जस्तो लक्षण सहितकोलाई तत्काल हामीले चाहिँ के भन्दाखेरि हस्पिटल फरवर्ड गरिरहेका छौँ। लक्षण नभएकाहरूलाई हामीले होम आइसोलेसनमै राखेका छौँ र होम आइसोलेसनमा नि जुन डेरामा बसेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसको आफ्नो इन्फ्रास्ट्रक्चर त्यो आइसोलेसन बस्न उपयुक्त छैन, त्यो उपयुक्त नभएकाहरूलाई हामीले तत्काल हस्पिटल हामीले ट्रान्सफर गरिरहेका छौँ। यसरी तयारी। अनि त्यसको साथसाथै हामीले अब आइसोलेसनको लागि हाम्रो नगरपालिकामा हामीले क्वारेन्टाइन बनाएका, क्वारेन्टाइनलाई आइसोलेसनमा कन्भर्ट हामीले गर्ने कामहरूलाई अगाडि बढाइरहेका छौँ र यो यसरी तयारीका कामहरू पनि निरन्तर अगाडि नबढेका होइनन्। तर यसमा सबैभन्दा बढी कोरोनालाई जित्नको लागि स्थानीय सरकारले मात्रै पुग्दैन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र सम्पूर्ण जनताहरूले एक ढिक्का भएर हामीले चाहिँ यसको विरुद्धमा चाहिँ हामीले चाहिँ काम गर्यौँ। जसरी हामीले एउटा चाहिँ मास्कलाई उचित रूपमा प्रयोग गर्ने कामहरू गर्ने, हामीले चाहिँ फिजिकल डिस्टेन्स कम्तीमा 2 मिटर मेन्टेन गर्ने, नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, अनावश्यक भिडभाड नगर्ने र यी कामहरू हामीले पनि हाम्रो प्रवृत्तिमा, हाम्रो व्यवहारमा हामीले सुधार गर्यौँ भने हामीले यो कोरोनालाई जित्न सक्छौँ। यदि सरकारले जतिसुकै तयारी गरे पनि यदि हामीले हाम्रो व्यवहारहरू मास्कलाई उचित रूपमा प्रयोग नगर्ने, यता चिउँडोतिर मास्क झुन्ड्याएर हिँड्ने अथवा नाकको पाल देखिने गरी राख्ने, यस्ता चाहिँ नाडीतिर राख्ने, अनि अनावश्यक भिडभाड गर्ने, साबुन पानीले हात नधुने, हामीले डिस्टेन्स मेन्टेन नगर्ने हो भने जस्तो सुकै तयारी गर्नेको अवस्थामा पनि हामीले कोभिड-19लाई नियन्त्रण गर्न। हजुर सर, एकछिन यहाँलाई रोकेँ मैले। म विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीले सरकारहरू सबैले यसमा द्रुत गतिमा अगाडि बढ्नुपर्छ र यसको लागि साथ दिनको लागि सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आम सबै दाजुभाइ दिदीबहिनीहरूले पनि उचित रूपमा मास्कको प्रयोग गर्ने, डिस्टेन्स मेन्टेन गर्ने 2 मिटर कम्तीमा, त्यसपछि भिडभाड नगर्ने, साबुन पानीलाई नियमित रूपमा प्रयोग गर्ने, सेनिटाइज गर्ने, यति काम हामीले 3वटा न्यूनतम यदि सामान्य 3टा काम हामीले गर्यौँ भने हामीले अहिले कोभिड उपत्यकामा जुन महामारीको रूपमा फैलिएको छ यसलाई हामी छिटै नियन्त्रण गर्न सक्ने अवस्थामा। हस्, म राजेश राई यादवसम्म आएँ। सर, यहाँको जुन क्षेत्र छ त्यहाँ चाहिँ जनताहरू कतिको सजग भएको पाउनुहुन्छ यहाँ? अहिले हाम्रो कलैया उपमहानगरपालिकामा
जनतामा धेरै नै यो कोभिडले चेतनशील भएका छन्। पहिला यो लकडाउन गर्दाखेरि धेरै नै बल प्रयोग गर्नु पर्थ्यो बजार बन्द गर्नको लागि, जनतालाई यो रोडमा उतर्नको लागि। तर अति आवश्यक भएका कामको लागि मात्र जनताहरूले रोडमा गएको छन्, कामको लागि बजारमा गएको छन्, नत्र घरमा बसेका छन्। लकडाउनको पालना भएको हो। हजुर, अब कोरोनाको कारणले गर्दाखेरि लामो समय 6-7 महिना नै बित्यो, केही काम हुन अघि बढ्न सकेको छैन। सरकारले विकास निर्माणका कामहरू पनि अगाडि बढाउनु पर्ने हो, अब त्यो त जरुर पनि अगाडि बढेन। कतिको प्रभाव परेको देख्नुहुन्छ यहाँको क्षेत्रमा? के प्रभाव परिरहेको छ? कस्तो छ स्थिति परिचालित, कस्तो छ आर्थिक अवस्था? यो आर्थिक अवस्था धेरै नै कमजोर भएको छ र यो जुन जतिको विकासको कार्यक्रम छ सबै नै स्थगित भएको हो। हजुर, यो 76-77 को हुने काममा त मलाई लाग्छ कि बढी भन्दा बढी 30% भन्दा 40% भन्दा बढी नभएको होला। हजुर, र अहिलेसम्म पनि केही पनि भएको छैन। के छ भने यो लकडाउन छ र यो अहिलेको कोरोनाको महामारी अहिले यहाँ बढेको नै छ। त्यो हिसाबले जनता र कर्मचारी सबै सचेत भएर बसेका छन् र अहिलेको परिप्रेक्ष्यमा यहाँको जनताले पनि मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र अति आवश्यक भएको बेलामा नै मात्र बाहिर, घरबाट बाहिर जाने, नत्र आफ्नै घरभित्र बसेर यो कोरोनाको महामारीसँग लड्नको लागि आफूमा चेतनशील भएर जनता बसेका छन्। हजुर, रामेश्वर सर, विकास निर्माणको काम र त्यो बारेमा यहाँको विचार के छ, कस्तो छ? के रोकियो नि है कोरोनाले गर्दाखेरि? त सबै कुरा ठप्पै भयो नि। देशैभरि नै पीडा एउटै हो। जब स्थानीय तहको सबैको विकास निर्माण कामहरू भनेको अत्यधिक रूपमा कामहरू भनेको चाहिँ फागुन महिनादेखि जेठको मसान्तसम्ममै हो। यो बिचमा जति पनि धेरै कामहरू चाहिँ विकास निर्माणका पूर्वाधारका कामहरू चाहिँ यही बेलामा बढी हुन्छन् र यो बेलामा चाहिँ चैत्र 11 गतेपछि कम्प्लिट लकडाउन भइसके पछाडि चाहिँ अब नगरपालिकाको पनि विकास निर्माणका कामहरूमा निकै नै असर गर्यो। यसरी असर गर्दाखेरि तपाईको नगरपालिकाले जति लक्ष्य राखेको थियो त्यो लक्ष्य हासिल गर्न सकेन। यसले गर्दा जुन चाहिँ एउटा इकोनोमीको सर्कुलेसन हुनुपर्ने हो त्यो सर्कुलेसन हुन नसक्दाखेरि आर्थिक समस्याको पाटोहरू त उजागर हुने नै भयो। एउटा किसिमको समस्या रह्यो भने दोस्रो यसबाट एउटा चाहिँ महालक्ष्मी नगरपालिकाले यो लकडाउनबाट चाहिँ जुन हाम्रो नगरपालिका भित्रको जुन चाहिँ इन्फर्मल सेक्टरमा काम गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई भोकै नपरुन् भन्नको लागि जुन पहिलो चरणमा हामीले राहत वितरण गर्यौं, यो राहत वितरण गर्नु एउटा सल्युसन होइन रहेछ र यसको लागि यसले न दिने मान्छे खुसी भए न त लिने मान्छे खुसी भए। त्यसकारणले गर्दाखेरि नगरवासीहरू कसैलाई पनि भोको नबनाउने नगरपालिकाको घोषणा थियो। त्यो अनुसार हाम्रो नगरपालिकामा चाहिँ हामीले कामसँग खाद्यान्न भन्ने कार्यक्रमलाई ल्यायौँ र त्यो कार्यक्रम अन्तर्गत हामीले 2 दिन हाम्रा दाजुभाइ दिदीबहिनीलाई काम लगाउँछौँ। चाहिँ के भन्दाखेरि नगरपालिकाको चाहिँ सार्वजनिक स्थलहरूको कामहरू सरसफाइदेखि राजकुलो खन्नेदेखि बाटाघाटा सबै काम लाउँछौँ। उहाँहरूलाई हामीले चाहिँ खाद्यान्न वितरण गर्छौँ र त्यस पछाडि यसैको लेसन लर्निङबाट हामीले के सिक्यौँ भने अनि हामीले श्रम ब्याङ्कको अवधारणा ल्यायौँ र श्रम ब्याङ्कको चाहिँ हामीले नगरपालिका महालक्ष्मी नगरपालिकाले ज्येष्ठको पहिलो हप्ताको बोर्ड बैठकले श्रम ब्याङ्कको कार्यविधि पनि पास गर्यो। यो कार्यविधि अन्तर्गत हामीले चाहिँ विदेशबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूसँग भएको क्षमता, दक्ष, अदक्ष, अर्धदक्ष के कामदार हो उहाँहरूको रेकर्ड राख्ने र त्यसपछिबाट आएर हामीसँग भएका युवा जनशक्तिहरू यहीँ विदेश नगएका यहीँका पनि उहाँहरूलाई पनि त्यसमा चाहिँ सामेल गर्ने। त्यसपछि उहाँहरूको चाहिँ इन्ट्रेस्ट अनुसारको स्मल स्केलको बिजनेस एन्टरप्रेन्योर बन्ने हो कि अथवा अरू कुनै किसिमको कामहरू गर्ने हो त्यसको लागि पनि नगरपालिकाले सिड मनी दिएर सहजीकरण गरिदिने। त्यही क्यापिटल जुन चाहिँ हाम्रो श्रम ब्याङ्कबाट हाम्रो नगरसभाले अमाउन्ट पनि त्यसलाई छुट्याएको छ। त्यसपछि ब्याङ्कहरूसँग आवश्यक चाहिँ सहजीकरण गरेर ऋणमा सहुलियत मिलाइदिने यो कामहरूलाई गर्यौँ। त्यसपछि हामीले चाहिँ आवश्यक चाहिँ जनशक्ति तयार गर्नको लागि विज्ञहरूबाट तालिम दिने यो कामहरूको हामीले राखिसके पछाडि तर तुरुन्तै फेरि के भन्दा आर्थिक वर्ष सकिन साथै फेरि यो महामारी बढेर गइसके पछाडि निषेधाज्ञा भएपछि हामीले त्यसलाई चाहिँ फुल्ली कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। तर हाम्रो नगरपालिकामा कोही यसरी भोकै नराख्ने नीति अन्तर्गत अहिले पनि हाम्रो त्यो श्रम ब्याङ्क अन्तर्गत हाम्रो नगरपालिकाको वडाहरूमा चाहिँ हाम्रा कामहरू चाहिँ विकास निर्माणका कामहरूमा
लगाइरहेका छौँ र अरू सर अहिले जुन केन्द्र सरकारले पठाएको बजेट छ त्यो बजेट सबै बजेट कोरोना कार्यक्रममै मात्रै खर्च भइरहेको त होला नि, हैन सर? होइन, छैन। मेरो नगरपालिकामा कोरोनामा हामीले चाहिँ सबैभन्दा सायद मलाई लाग्छ कम त नबनौँ, केही खर्च भए जस्तो हामीले पहिलो चरणमा राहत वितरण गर्दाखेरि 1 करोड चान्चुनको हामीले खर्च गऱ्यौँ। झन्डै 15,000 घर परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यो राहत नै सेनिटाइजर, मास्कहरूदेखि अनि नगरपालिकाभरि सेनिटाइज गर्ने, वडाहरूदेखि सबै ठाउँमा सेनिटाइज गर्ने, क्याम्पहरूमा ब्लड डोनेसन गर्ने, यी सबै कामहरू गरेर टोटल हाम्रो 1 करोड चान्चुन हामीले खर्च गऱ्यौँ। र त्यसपछि अहिले जब त्यस पछाडि हामीले जेठको वैशाखको अन्तिम हप्तादेखि हामीले जब खाद्यान्नसँग स्वयंसँग खाद्यान्न कार्यक्रम जोडेर ल्यायौँ, त्यो जोडेर ल्याएर अहिले पनि हाम्रा मजदुर दाजुभाइ दिदीबहिनीहरू, किसान दाजुभाइ दिदीबहिनीहरू काम गरिरहनु भएको छ। त्यो काम गरिरहँदाखेरि मलाई लाग्छ अहिले त्यो 20 लाख रुपियाँभन्दा पनि बढी त्यसमा चाहिँ त्यो खाद्यान्नमा खर्च भएको छैन होला। किन भन्दाखेरि अस्तिसम्म चाहिँ कामहरूमा बजेट एउटा निकालेका छौँ। त्यसकारण अहिले सबै कोभिडमा हामीले खर्च गरेका छैनौँ र अहिले पनि हाम्रो नगरपालिकाले, हाम्रो गत नगरसभाले कोभिडको लागि पनि एउटा मनज्ञ पैसा छुट्याएको छ। नियमित हामीले चाहिँ मिनिमाइज कसरी गर्न सकिन्छ, अधिकतम सेवा कसरी दिन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित छौँ। हस्, राजेश राय यादवज्यू, यहाँको क्षेत्रमा चाहिँ केन्द्र सरकारबाट गएको बजेटको कति प्रतिशत जति बजेट सायद कोरोनामा गएको होला? 76-77 ना? हजुर, जो 76-77% बजेट चाहिँ सबै कोरोना नियन्त्रणका लागि नै खर्च भइरहेको छ। होइन, सबै भएको छैन नि। के छ भने यो जुन हाम्रो वैशाखतिर जुन राहत वितरण गरियो त्यसमा हाम्रो कलैया उपमहानगरपालिकाको 1.25 करोडको हाराहारीमा त्यो खर्च भएको हो। र अरू जसरी कि हाम्रो क्वारेन्टाइन चलेको थियो, 100 बेडको थियो, त्यसपछि सेनिटाइज वितरण गरिएको थियो, मास्क वितरण गरिएको थियो र अन्जाहरू वितरण गरिएको थियो। यसै गरी जोस अधिक रकम चाहिँ कोरोनातिरै गइरहेको छ। होइन, त्यत्रो होइन, 15% को हाराहारीमा होला। हाम्रो विकास रकमको 15% को हाराहारीमा त्यो खर्च भएको होला। हस्, यहाँहरूले कुराकानी गरिदिनु भयो, हामीलाई एकदमै खुसी लाग्यो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र म तपाईँको पपुलर टिभी मार्फत के अनुरोध गर्न चाहन्छु भने महालक्ष्मी नगरपालिकाले कोभिडमा खर्च गरेका र प्राप्त गरेका सहयोगहरू सबै हाम्रो नगरपालिका विश्वभरि नै हेर्न पाउन् भनेर हामीले वेबसाइटमा पनि राखिदिएका छौँ। र महालक्ष्मी नगरपालिकाको वेबसाइट र महालक्ष्मी नगरपालिकाको फेसबुक पेजलाई पनि के भन्दाखेरि भिजिट गर्नुभयो भने तपाईँहरूले नगरपालिकाले कति खर्च गरेको सबै चिज पाउनुहुन्छ। त्यसकारण नगरपालिकाले सबैभन्दा मिनिमम एक्सपेन्स गरेर म्याक्सिमम बेनिफिट दिने गरी र कोरोना मुक्त नगरपालिका बनाउने अभियानमा सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नु भएको छ। उहाँहरू सबैप्रति पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद सर। ल, धन्यवाद। दर्शकबिन, आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकिन लाग्यो। आज हामीले कुरा गर्यौँ स्थानीय तहमा कोरोना प्रभाव र त्यसले पारेको असरका बारेमा। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादव र महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ। हामी फेरि पनि कुनै विषयका साथमा अवश्य पनि आउनेछौँ। आजको लागि बिजनेस प्लस विशेष संवाद यति नै। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।